नमस्ते, स्वागत छ यहाँलाई वेस्ट नेपालको फेसबुक लाइभ च्याटमा। आजको हाम्रो फेसबुक लाइभ च्याटमा एकजना नवनिर्देशक भन्न चाहे मैले, किनभने उहाँको यो पहिलो फिल्म हो यो पागल मन। यो चाहिँ 3 दिन अगाडि मात्र युट्युबमा चाहिँ यसको ट्रेलर सार्वजनिक भएको छ, यहाँले पनि हेर्न सक्नुहुन्छ यो पागल मन सर्च गरेर। अनि कस्तो लाग्छ यहाँलाई यसको ट्रेलर, त्यसको तलपट्टि चाहिँ कमेन्ट पनि गर्न सक्नुहुन्छ, अथवा हेर्नु भएको छैन भने अहिले नै हेरेर हामीलाई प्रतिक्रिया दिनुभयो भने पनि तपाईँको आजको प्रतिक्रियाले निकै महत्त्वपूर्ण भूमिका राख्नेछ। हामीसँग हुनुहुन्छ नवनिर्देशक कल्याण अधिकारी। स्वागत छ कल्याणजी यहाँलाई वेस्ट नेपालमा। नमस्ते, म कल्याण अधिकारी, यो पागल मनको निर्देशक। हजुर, यो पागल मन मुभी होइन, हजुर, टोटली लभ स्टोरी मुभी, लभ स्टोरी मुभी हो। यस ट्रेलर हेरेर पनि भन्न सक्छौँ हामी, त्यसमा होइन मिलन बिछोडको कथा होइन, भन्नाले होइन एउटा युवाले दुई तिनवटा युवती मन पराउँछ तर भन्न सके सक्दैन, दुई तिनवटालाई एकैचोटि मन परायो भने त कहाँ हुन्छ त। पहिला एउटालाई मन पराउँछ उसलाई भन्न सक्दैन, त्यही कारण अर्को उनीहरूले त्यो माया चाहिँ फिल गर्न सक् फिल भएको बेला उसले एक्सप्रेस गर्न सक्दैन, त्यो कारणले के प्रब्लम हुन्छ त्यो सबै यसमा। त्यो माया सम्बन्धी समस्याहरू चाहिँ धेरै नै रहेको छ, सायद समाधान पनि हुनुपर्छ फिल्ममा होइन। वेस्ट नेपालको मेन अफिस अमेरिकाको क्यालिफोर्निया, यति बेला हामी हाम्रो शाखा कार्यालय काठमाडौँको पुतली सडकमा बसेर तपाईँहरू समक्ष लाइभ आएका छौँ। हामीसँग निर्देशक कल्याण अधिकारी हुनुहुन्छ। यो पागल मनको ट्रेलर यहाँले अवश्य पनि हेर्नुभयो होला, हेर्नु भएको छैन भने हेर्नुहोस् अनि के कस्तो लाग्छ प्रतिक्रिया दिनुहोस्। तपाईँको प्रतिक्रियाको प्रतीक्षामा छौँ हामी। र यो फिल्म सुटिङ गर्नुभएको चाहिँ कति भयो कल्याणजी? यो फिल्म सुटिङ गरेको 2 वर्ष भइसक्यो। 2 वर्ष अनि रिलिज डेट चाहिँ किन यति ढिला? केही टेक्निकल प्रब्लम भएर त्यस्तो भएको। ओके, पहिला नै रिलिज गर्नु खोजेको तर हाम्रो हल्का फुटेजको प्रब्लम भएर फुटेज हराएर बाहिर रिकभर गर्न जानु पऱ्यो, त्यही भएर ढिलो भयो। ओके, फुटेज हरायो, त्यो भएपछि चाहिँ रिकभर गर्दाखेरि चाहिँ लेट भयो, अलिकति लाउड पनि बोल्नुपर्छ है। र हामीसँग निर्देशक हुनुहुन्छ कल्याण अधिकारी, मैले भनि नै रहेकी छु र अलिकति प्रब्लमले गर्दाखेरि चाहिँ फुटेजको प्रब्लमले गर्दा चाहिँ डेट रिलिज अलिकति ढिलो भएको कुरा चाहिँ उहाँ स्वीकार्नुहुन्छ र फाइनली ट्रेलर रिलिज भइसकेको छ। फिल्म चाहिँ अब कहिले रिलिज हुन्छ त्यो पनि तपाईँको मुखबाट सुन्न चाहे म्याम। असार 29 गतेबाट देशैभरिका हलहरूमा चाहिँ चलचित्र यो पागल मन लाग्दैछ। तपाईँ इन्जिनियर आइटीको स्टुडेन्ट, आइटी होइन सरी मेकानिकल, मेकानिकलको चाहिँ स्टुडेन्ट होइन, मेकानिकल सके कम्प्लिट गरिसक्नुभयो, यो डिरेक्सनतर्फ चाहिँ कसरी आकर्षित हुनुभयो? डिरेक्सन मलाई पहिलादेखि नै इन्ट्रेस्ट थियो होइन, अनि मेकानिकल इन्जिनियरिङ सकेपछि मैले डिरेक्सनको कोर्स गरेँ, त्यसपछि यहाँ काठमाडौँ आएर एसिस्टेन्ट डाइरेक्सन गरेँ, अनि 3-4 मुभी एसिस्टेन्ट गरिसकेपछि निर्देशनमा हात हालेको। ओके, पढ्नु उहाँ पढ्नुभयो, त्यसपछि यहाँ चाहिँ तपाईँले चाहिँ एसिस्टेन्ट डिरेक्टरको भूमिका निभाउनु भयो, त्यसपछि फाइनल्ली तपाईँले आर्ट गरेर चाहिँ निर्देशक भएर चाहिँ अहिले आफ्नो परिचय बनाउनु भएको छ। यो फिल्मको ट्रेलर रिलिज भइसकेपछि प्रतिक्रियाबाट कस्तो लागिरहेको छ? अहिलेसम्म सबै पोजिटिभ नै प्रतिक्रिया छ, खै नेगेटिभ त अहिलेसम्म आएको छैन। आएपछि चाहिँ भनौँला, ठुलो चाहिँ अझै पनि बोल्नुपर्छ है, यहाँ अझै सानो बोलिरहनु भएको छ। हजुर, र अब तपाईँले अलिकति हामीलाई भन्नु, अब यो पागल मन चाहिँ हल हलमा गएर किन हेर्ने? असार 29 गतेबाट चाहिँ देशैभरि एकैसाथ चाहिँ लाग्दैछ फिल्म, किन चाहिँ हेर्ने यो पागल मन? पागलै हुने हेर्ने हो कि अथवा केही कुरा सिक्न इन्फर्मेसन लिने हेर्ने हो कि इन्टरटेनमेन्टको लागि हेर्ने? अब लभ स्टोरी भनेको डिफ्रेन्ट टाइप्स होइन, सबैको स्टोरी लभ भनेको त एउटै हो होइन, तर सबैको स्टोरी सेम हुँदैन हुँदैन, अनि यो चाहिँ होइन वास्तविक भन्नाले कथामा आधारित छ होइन। अब यसको कथा चाहिँ भुवन कटवालले लेखे हो, यो म्युजिकल लभ स्टोरी पनि भन्न मिल्छ यसले, मैले सकेसम्म राम्रो भन्न कोसिस गरेँ हो, अब त्यो त दर्शकले प्रतिक्रिया दिने हो राम्रो हो कि के हो भनेर एकचोटि चाहिँ गएर हेरिदिनु पऱ्यो, अनि भोलि पर्सि मुभी गर्दा के सुधारौँ भनेर
अनि एकचोटि गएर हेरिदिनु भएर अनि यहाँको प्रतिक्रिया दिनुभयो भने चाहिँ त्यो प्रतिक्रियाबाट आगामी दिनमा अझै बेस्ट गर्छु भन्ने सोचाइराख्नु भएको छ. ओके, इनकेस फिल्म चलेन भने चाहिँ के छ सेफ ल्यान्डिङ? पहिलो प्रयास हो होइन, फर्स्ट टाइम नै सक्सेस हुन्छ भने जरुरी पनि छैन. अब बिस्तारै बेटर गर्दै जाने हो. हजुर, बिस्तारै बेटर गर्दै जानुहुन्छ. त्यो टेलर हेर्दा हामीलाई राम्रो लाग्छ. टेक्निकल प्रब्लमले गर्दाखेरि चाहिँ यो पागल मनको टेलर चाहिँ जति दर्शक समक्ष पुग्नु पर्थ्यो त्यो चाहिँ पुगेन, स्वीकार्नुहुन्छ. र टेक्निकल प्रब्लम आजबाट सल्भ पनि भइसकेको छ होइन. त्यो सानो सानो कुरा हुन्छ टेक्निकल भन्ने बित्तिकै. अब यो डिजिटल जमानामा झन् साह्रो गाह्रो छ. हामीले सानो कुरा मात्रै मिस्टेक गरेको खण्डमा त्यसको असर चाहिँ सबैलाई धेरैतिर पर्ने गर्छ. त्यसको शिकार भएको छ चलचित्र यो पागल मनको टेलर पनि. तर आज भने त्यसको शिकारबाट आउट भइसकेको छ. अवश्य पनि अब भने चाहिँ अझै सकारात्मक र अझ धेरै समक्ष पुगेर राम्रो प्रतिक्रिया आउला भन्ने आशाको किरणहरू चाहिँ छरिएको छ भन्दा फरक पर्दैन होइन. पछिल्लो समय नेपाली चलचित्रको अवस्था राम्रो लागेर नै पक्कै पनि निर्देशक भएर चाहिँ हात हाल्नुभएको होला तपाईँले. फिल्म बनाउन सजिलो चलाउन गाह्रो भन्छन्, तपाईँ के भन्नुहुन्छ? बनाउन सजिलो चलाउन गाह्रो है, किनभने चलाउन बेला यस्तो कम्पिटिसन हुन्छ, कम्पिटिसनको मार्केट हो होइन. अब मेन गाह्रो के हुन्छ भने डिस्ट्रिब्युसन लिन मान्दैन. अब त्यसको लागि कि एकदम चलेको अनुहार हुनु पर्यो. जस्तै हाम्रो अब मेन अहिले जुन चलेका छन् त्यस्तो आर्टिस्टहरू हुनु पर्यो, नत्र अर्को नयाँ आर्टिस्ट भएपछि चलाउनै गाह्रो, हल पनि पाउन गाह्रो. अब एक विकमा तिनवटा चारवटा मुभी आउँछ. अब आज हेर्नुहोस्, आज दुईवटा मुभी आउँछ अनि एउटा हिन्दी पनि आउँछ, तिन चारवटा मुभी छ, हल बाँटिन्छ. त्यही भएर चलाउन धेरै गाह्रो छ. चलाउन चाहिँ असाध्यै गाह्रो छ भनेर भन्नुहुन्छ तपाईँले होइन. ओके फाइन, अब फिल्म राम्रोसँग चलोस् हाम्रो धेरै धेरै शुभकामना छ. जो जो देश तथा विदेशमा बसेर हेरिरहनु भएको छ होइन, यदि चाहिँ एउटा राम्रो फिल्मको प्रतीक्षा गरिरहनु भएको छ भने चाहिँ असारको 29 गतेबाट चलचित्र यो पागल मन चाहिँ लाग्दैछ देशैभरिका हलहरूमा. हेरिदिन आफन्तलाई भन्नुभयो भने झन् खुसी लाग्नेछ. र अब यो पागल मन चाहिँ हेरिसकेपछि पनि प्रतिक्रिया दिनुहोला, यो नाम चाहिँ किन, यो पागल मन कसरी यो नाम नै छान्न जानुभयो यहाँले? अब एक त लभ स्टोरी मुभी हो होइन, अनि लभ स्टोरी मुभी भएपछि होइन मन त मनै हुन्छ होइन. उहाँ जुन स्टोरी लेख्नुभएको छ त्यो हिसाबले डायलग पनि छ होइन. अनि सङको जुन हाम्रो सङ लिरिक्स राइटर हुनुहुन्छ दयाराम पाण्डे, अनि उहाँले गीत लेख्दा पहिला पनि लेख्नुभएको थियो पागल मन उड्यो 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 भनेर होइन. त्यहीबाट प्रभावित भएर यो टाइटल हामीले ओके. कुनै गीतको चाहिँ टाइटल मन परेर फिल्मको नाम पनि यो पागल मन राख्नुभयो. साङ्गीतिक पक्ष पनि बलियो छ यो पागल मनमा है. हाम्रो अर्जुन पोखरेल अहिले टप म्युजिक डाइरेक्टर भन्ने मिल्छ. यो मुभीको म्युजिक डाइरेक्टर गीतहरू पनि उहाँले राम्रो गीत दिनुभएको छ. अनि सिङ्गरहरू पनि अन्जु पन्त, राजेश पाल राई अनि दुर्गा खरेल उहाँहरू हुनुहुन्छ. गीत सङ्गीतको पक्ष पनि सबल रहेको छ. अब कलाकारको कुराकानी गर्नुपर्दाखेरि चाहिँ विनोद देउबाने आफैमा एकदमै राम्रो कलाकार, अनि रिचा सिंह ठकुरी लगायत गौरी मल्ल राजेश ढुङ्गाना गीता अधिकारी उहाँहरू कलाकारहरूलाई चाहिँ हामीले चाहिँ देख्न सक्छौँ. र फिल्म पनि राम्रो बनेको छ. यहाँहरूको फिल्महरूले सफलता प्राप्त गरोस् हाम्रो तर्फबाट धेरै धेरै शुभकामना. यसरी नै हामी केही दिन पछाडि फेरि पनि तपाईँहरूको टिमसँग बस्नेछौँ. धेरै धेरै धन्यवाद समय दिनुभएकोमा. तपाईँहरूको फिल्म चलोस् हाम्रो शुभकामना है. सानैभरिबाट एकै साथ हेर्नुहुने तपाईँ सबैलाई धेरै धेरै धन्यवाद. चलचित्र यो पागल मनको टेलर हेर्नुहोस्, प्रतिक्रिया दिनुहोस्. फिल्म लाग्दैछ असारको 29 गतेबाट देशैभरिका फिल्म हलहरूमा. कस्तो लाग्छ प्रतिक्रिया दिन भने नबिर्सिनु होला. अहिले हामी बिदा चाहन्छौँ, फेरि आउनेछौँ भोलि. टाटा बाई बाई, नमस्ते.